विशेष कार्यक्रम लिएर तपाईहरु माझ उपस्थित भइरहेका छौं। हरेक दिन जस्तो देशैभरिका विभिन्न क्षेत्रका उम्मेदवारहरुसँग हामीले संवाद गर्दै आएका छौं। यसै क्रममा आज हामीसँग हुनुहुन्छ काठमाडौँको क्षेत्र नम्बर 10 बाट प्रदेशसभा सदस्य हुनुहुन्छ ख बाट स्वतन्त्र उम्मेदवार विक्रम पाण्डे ज्यू। उहाँको स्वतन्त्र राजनीतिक शक्ति भन्ने आमा चुनाव चिन्हको पार्टी छ। यो पार्टीको तर्फबाट उहाँले उम्मेदवार दिनुभएको छ। आउनुहोस् उहाँलाई स्वागत गरौं। र किन उहाँले चाहिँ स्वतन्त्रबाट उम्मेदवारी दिनुभयो, उहाँको सम्भावना कस्तो छ काठमाडौँ 10 खास गरी युवा स्वतन्त्र व्यक्तिको, यो विषयमा समीक्षा गरौँ। तपाईँलाई कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। चन्द्रराम हुनुहुन्छ? एकदम ठिक छ। चन्द्रागिरीको एरिया काठमाडौँको 10 तपाईँ प्रदेश खबाट उठ्नु भएको छ है, होइन? हजुर। प्रदेशसभा सदस्यको लागि त्यो पनि स्वतन्त्र उम्मेदवार तपाईँ? हजुर। स्वतन्त्र राजनीतिक शक्ति भन्ने एउटा शक्ति छ तपाईँको आमा चुनाव चिन्हको, हजुर। योबाट तपाईँले किन चुनाव लड्न खोज्नु भएको अहिले? अब यो शब्द नै एउटा स्वतन्त्र राजनीतिक शक्ति नेपाल जुन किसिमको हामीले रोजेका छौँ, अब स्वतन्त्र भन्ने बित्तिकै हामी मात्रै छैनौँ यो स्वतन्त्रमा, हरेक क्षेत्रबाट, हरेक जस्तै अब रवि लामथाने स्वतन्त्रबाट एउटा राजनीतिक पार्टीबाट जहाँ पार्टी नै भयो, राष्ट्रिय स्वतन्त्र पार्टी हुनुहुन्छ उहाँ। त्यसपछि बालेन शाह एकदम स्वतन्त्र उहाँ व्यक्ति, अब सबैभन्दा त मूल भनेको बालेन शाह स्वतन्त्र हुनुहुन्छ उहाँ, होइन? उहाँसँग पनि मैले धेरै कार्यक्रमहरू गरेको र महानगरपालिकासँग पनि मैले जुन हरेक कार्यक्रममा थोरै तिनो म समावेश भएको कारणले गर्दाखेरि यो स्वतन्त्र शक्ति हामी केही सबैतिर चाहिँ मिलेर गइयो भनेदेखि देशमा पक्कै पनि यो व्यथिति र बेसङ्गति चाहिँ रोकिन्छ भन्ने कुरा अहिले जुन काठमाडौँ नगरपालिकाले दिएको ज्वलन्त उदाहरण सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई अवगतै छ। त्यसै कारणले गर्दाखेरि अब हामी यो स्वतन्त्र राजनीति शक्ति र स्वतन्त्र युवाहरू देशमा एकजुट भएर अगाडि बढियो भने पक्कै पनि हामीले देशमा भएको व्यथिति र बेसङ्गतिलाई रोक्न सकिन्छ भन्ने हामीले स्वतन्त्र रोजेको हो। तपाईँको अलिकति जनता माझ राख्नु पर्दाखेरि अलिक लामो परिचय पाउन मैले, जस्तै तपाईँ पेसा व्यवसायले के गर्दै आउनुभएको हो, होइन? अहिले तपाईँ के काम गर्नुहुन्छ र समुदायमा तपाईँको कति योगदान छ, किन तपाईँलाई जनताले भोट दिने, यो कुरा बताउनुहोस् त। धन्यवाद। अब मैले परिचय दिनुपर्दा म जन्मिएको धादिङ नीलाकण्ठ नगरपालिका वडा नम्बर 10 जन्मिएको हो र म अहिले काठमाडौँ जिल्ला चन्दागिरी नगरपालिका वडा नम्बर 7 म बस्छु र मैले चाहिँ जुन नेपाल आर्मीमा 19 वर्ष 5 महिना जाहिर खाएर रिटायर भएको मान्छे हुँ। त्यो रिटायर भएपछि म केही समय म इराक बसेँ र 8-9 वर्ष म अफगानिस्तान बसेँ र त्यो पछि जुन किसिमका मैले त्यहाँको माहौल देखेँ, हरेक किसिमको माहौलहरू देखेँ र मैले जाहिर खानाको अवधिमा पनि देशमा जुन किसिमको 2035 सालदेखि चाहिँ एउटा बहुदल निर्दलदेखि लिएर 2042 सालदेखिको चाहिँ आन्दोलनदेखि लिएर 47 सालको चाहिँ एउटा विभिन्न किसिमको बहुदल संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र भन्ने एउटा जनताको मागको आन्दोलन, त्यसपछि 2052 सालमा चाहिँ माओवादीको सशस्त्र विद्रोह र 2062-63 आन्दोलन, त्यो म एउटा आफ्नो पेसागत रूपमा जाहिरमा आफ्नो ठाउँमा छ तर मलाई जुन किसिमको एउटा दिमागमा त कसैले रोक्न सक्दैन नि, बाहिरी रूपमा त मलाई कसैले रोक्न सक्थ्यो होला, तर दृश्य त मैले देखेको छु नि। हरेक किसिमको जुन ठाम र वस्तुस्थिति मान्छेदेखि लिएर विदेशकोदेखि लिएर स्वदेशदेखि लिएर हरेक ठाउँमा मैले अनुभव गरेको छु। त्यसपछि म जाहिर छोडिसकेपछि पनि मेरो गाउँमा तमाम मेरा गाउँवासीहरूले पक्कै पनि हेर्नुहुनेछ मलाई, जसले जहाँ आज विक्रम पाण्डे चाहिन्छ
भनेर जसले मलाई सम्झिएर आज यो ठाउँमा विक्रम पाण्डेले चाहिँ चाहिन्छ है भनेर भनेको ठाउँमा मैले प्रत्येक मैले त्यहाँ सहयोग र साथ नदिएको कुनै पनि ठाउँमा छैन यो सम्पूर्ण मेरो गाउँवासीलाई थाहा छ अब तपाईले सोध्नुभयो तपाई केही व्यवसाय गर्नुहुन्छ कि केही गर्नुहुन्छ कि भन्दाखेरि म हिजो राष्ट्र र देश जनताको लागि नै कसम खाएर जाहिर खाएर 19 वर्ष 5 महिना 15 दिनबाट निस्किएको हुँ त्यो भन्दा पछि पनि म आफू कुनै व्यवसाय कुनै व्यापार व्यवसाय मसँग केही पनि छैन म अहिले भन्दाखेरि पनि म जेलदारीमा काम गर्छु म 12 घण्टा म जेलदारीमा काम गर्छु मैले त्यहाँ काम गरे भनेदेखि पैसा पाउँछु नत्र भने पैसा पाउन्न मैले म आफ्नो जेलदारीमा काम गर्छु व्यवसायमा कतै जोडिन्छ छैन कतै छैन म कुनै केही छैन 19 वर्ष नेपाली सेनामा जाहिर खानु भो हजुर पेन्सन पाक्यो निस्किनु भो त्यसपछि तपाई विदेश जानु भो है छोडेपछि पेन्सन लिसकेपछि विदेश जानु भो विदेशमा तपाईको 15 18 वर्ष बित्यो हो इराक र अफगानिस्तान बस्नु भो यो दुईटा तपाईसँग अनुभव छ र तपाई देशमा अब यो चाहिँ चुनावमा आइ सकेपछि म राजनीतिमा होमिन्छु र यो देशका लागि के गर्छु भन्ने तपाईको मनभित्र पलायो तपाई एउटा ठुलै दलमा लागेको भए नि हुन्थ्यो वा तपाईलाई कुनै दलले पनि अफर गरेका थिए होला हाम्रो पार्टीमा तपाई आउनुस् भनेर कांग्रेस माओवादी एमाले हैन देशका ठूला दल पहिलो दोस्रो तेस्रो दलहरु राष्ट्रिय प्रजातन्त्र पार्टीको हैन यी पार्टीले तपाईलाई ल्याउन खोजेनन् पार्टी भित्र तपाई किन चाहिँ अटाउनु भएन त्यहाँ अब यसमा मलाई तपाईले भनेको कुरा एकदम सही हो मलाई फोन पनि आथ्यो मलाई आउनुस् तपाई हाम्रो पार्टीमा आउनुस् भनेर सबै साथीहरूले मलाई जुन पार्टीको नाम लिनुभयो तपाईहरूले चाहिँ प्रत्येक पार्टीले मलाई आह्वान गरेको स्थानीय निर्वाचन देखि लिएर अहिले जुन प्रतिनिधि सभाको प्रदेश प्रतिनिधि सभाको सदस्य रूपमा प्रदेश निर्वाचन चाहिँ संसदको रूपमा पनि आउनुस् हामीसँग हामी टिकट दिन्छम सम्म त्यो सम्म भनेका हुन् तर म आउन त आउँछु तर मैले भनेका एजेन्डा लागू हुन्छ कि हुँदैन मेरो अडिक चाहिँ त्यही नै रहन्छ अनि तपाईको एजेन्डा चाहिँ के छ भन्दाखेरि मैले जुन कुराहरु देशमा आज 3 वर्ष 4 वर्ष म सडकमा यही देशको व्यतिथिति ह विभिन्न किसिमका सन्धि सम्झौताहरु भएका छन् यो सन्धि सम्झौता भयो भने मैले धेरै राष्ट्रहरु 8-10 वटा राष्ट्र मैले घुमेको छु यो यस्तो किसिमको माहौल गयो भने नेताको गल्तीले गर्दाखेरि देशले कति सम्म दुःख पाउँछ भन्ने कुरा त्यो मैले प्रत्यक्ष राष्ट्रहरुमा मैले भोगेर हिनेको छु एउटा नेता गतिलो भएन एउटा नेताले गल्ती गर्दियो भने त्यो देशका जनताले कति सम्म संकट भोग्नु पर्छ र कति सम्म दुःख भोग्न पर्छ भन्ने कुरा मैले प्रष्ट मेरो आँखाले देखेको छ त्यो देख्दा देख्दै पनि होला तपाईले भने जस्तो कुनै पार्टीले मलाई तलाई केन्द्रीय सदस्य दिन्छु तपाई आउनुस् यहाँ भन्ने मलाई धेरै आह्वान थियो मलाई मैले भनेको छु मैले भनेका कुराहरुमा तपाईले समावेश हुनुहुन्छ र राष्ट्र र राष्ट्रियतालाई घात गर्नुहुन्न भने मलाई केन्द्रीय सदस्य चाहिँ न साधारण सदस्यता भए पनि म आउँछु म त्यसो पद खोज्ने मान्छे हैन मुद्दा मिल्न पर्यो एजेन्डा मिल्न पर्यो भावना अनुसारको काम गर्न पर्यो देश र जनताको भावना अनुसारको काम गर्न सक्नु पर्यो र मुखले मात्र बोलेर हुँदैन अहिले गर्ने पार्टी कुनै पनि रहिन्छ हैन अहिले मैले कुनै पनि देखिन मैले कुनै पनि देखिने किनभने अहिले 32 33 वर्ष त हामी यही आन्दोलनमा विभिन्न किसिमको आन्दोलनमा हुमिएका छौं नि हामीलाई पानी जहाज देखाएका छन् कहिले के देखाएका छन् अहिले तपाईले न्यूजमा हेरिरहनु भएको छ हामी तुरुन्तै बाटो पिच गर्दिन्छम पनि भनेर त्यस्ता त्यस्ता न्यूजहरू आएका छन् हामीलाई चाहिएको छैन अहिले हामीलाई पानी जहाज चाहिएको छैन नेपाली जनतालाई कसैलाई पनि पानी जहाज चाहिएको छैन नेपाली जनतालाई तपाई त अहिले जनताको कहाँ जाँदा बाटो पिच गर्छु नि भन्नुहुन्न पानी जहाज गर्ने गर्नुहुन्न गर्दिन मैले फोहोर मैला उठाउँछु पनि भन्नुहुन्न भन्दिन मैले त्यो पनि भन्नुहुन्न भन्नु मैले के भन्नुहुन्छ तपाई मैले अब काम गर्नुपर्छ मैले उठाउँछु मात्रै भनेर हुँदैन नि उठाउँछु फोहोर मैला म व्यवस्थापन गर्छु बाटो बनाइदिन्छु म बिजुली बत्ती जोडिदिन्छु पानीको धारा निशुल्क गर्दिन्छु करमा मैले छुट गर्छु ह भन्ने कुराहरु मैले नारा मात्रै लिएर भएन नि मैले त्यो नारा त मैले लिएर आइराखेको छु एजेन्डा के हुन्छ त तपाईको स्वतन्त्र राजनीतिक शक्तिको अहिले मूल एजेन्डा के हो त जनताको माझ जादा हामी अरु दल भन्दा यो कारणले फरक छौं हामीलाई भोट दिनुस् त भन्नु पर्यो नि हैन त हजुर मेरो एजेन्डा अथवा हाम्रो एजेन्डा चाहिँ यो छ है फरक राम्रो चीज यो ल्यायो भनेर जनतालाई नपस्के देखि जनताले के भनेर भोट दिने त सबैभन्दा पहिला स्थानीय तहदेखि केन्द्र सम्म भ्रष्टाचारीको विसंगति र विसंगति र व्यतिथिको भ्रष्टाचारीको एक नम्बरमा त्यसको नङ्गा फोर र भण्डा फोर हुन्छ एक नम्बरमा
भ्रष्टाचारी स्थानीय तहदेखि मैले भनेको छु है स्थानीय तहदेखि केन्द्रसम्म भएका भ्रष्टाचारी नातावाद कृपावाद हरेक किसिमका जनतालाई एउटा सपना दिने काम गर्दा अर्को काम गर्ने त्यस्ता किसिमका चाहिँ नियम कानुन त्यस्ता किसिमलाई चाहिँ हामी त्यसलाई चाहिँ निर्मूल पार्न पहिला नम्बर कुरा जति भनि पनि सकिन्छ हामी स्थानीय त ठुलो मुद्दा हो नि जति भनि पनि सकिन्छ दलका ठुला नेताहरूले पनि सकेन नि त नि यो काम नसकेको होइन उहाँहरूले नसकेको होइन उहाँहरूलाई डर लाएर नगर्नु भएको तपाईँलाई डर छैन हामीलाई किन डर हुने तपाईँ हामीलाई किन डर हुने जनताको डर भएन र भोट पाइँदैन कि भन्ने डर लाग्यो उहाँलाई अब उहाँलाई कारवाही गर्ने भयो नि त कतिपय कति भ्रष्टाचारीहरू त यो भनेर त म अहिले भन्न किन भन्न पर्यो र अनि पछि जनताको माझ गएपछि म जुन किसिमला निर्वाचित सदस्य हुँला त्यसपछि नङ्ग्याउने कुरा त मसँग छ नि पर्दिनँ म कति म हाम्रो धेरै छ हामी जनता भाषा जान्छौँ जति भनि जनताले सुन्छन् अहिले हेर्नुहोस् त निर्वाचन छैन छैन त्यो अहिले अहिले जनताको माझ जानुहोस् होइन तपाईँले सोध्या जस्तै प्रश्न सोध्या छन् मलाई प्रत्येक क्षेत्रमा म निर्वाचन क्षेत्रमा आफ्नो वडामा प्रत्येक वडामा जानुभयो तपाईँले विक्रमजी तपाईँले सबैभन्दा एजेन्डा के त भन्दाखेरि सबैभन्दा पहिला स्थानीय तहदेखि केन्द्रसम्म भएको भ्रष्टाचार र तपाईँले घर कर तिर्नु भएको छ तपाईँले पानी खाएको पैसाको कर तिर्नु भएको छ पैसा तिर्नु भएको छ तपाईँले बत्ती कर तिर्नु भएको छ तपाईँले दिनदिन तपाईँको फोहोर करहरू बढेका छन् त्यो करको दायरभित्र हामीले त्यहाँ भ्रष्टाचारी नहोस् र त्यो मैले तिरेको पैसा कति पैसा आउने जत त कति पैसा त्यहाँ उठ्यो प्रत्येक वडामा त्यो रेकर्ड हुनुपर्छ र जुन सुकै व्यक्तिले गएर पनि त्यो रेकर्ड हुन त्यो रेकर्ड हामी देखाउन त्यसरी हामीले त्यो पर्छ अहिले रेकर्ड त छ कर्मचारीले काम गरिरहेका छन् त्यहाँ पनि अकाउन्टेन्ट छ त्यहाँ पनि हिसाब हुन्छ अडिटिङ हुन्छ सरकारले हेरेया हुन्छ त्यो अडिटी अपरेसन भएको बेला त्यो सबै आयव्यय त अहिले हेर्नु पाइन्छ एकदम मिलाएर अडिटी भएको छ नि त तपाईँ हामीले भएको छ भनेदेखि कहाँ गयो त अहिले देशमा तपाईँ हामीले तिरेको घर कर पानी कर फोहोर करदेखि बत्ती कर मात्रै देशको समग्र रूपमा हिसाब गर्ने भने 8-9 अरब रुपियाँ दाम त हाम्रो करबाट मात्रै उठ्छ खर्च पनि छ नि त्यही हिसाबले खर्च त्यति कति छन् यो तीन तहका सरकारमा कर्मचारी कति छन् माननीय कति छन् सबैलाई तलब भत्ता खुवाउनु हामी हो यही कुरा गर्नुभयो तपाईँले हामी यो तिनै तहका राज्यदेखि लिएर जुन प्रदेशदेखि लिएर हरेक किसिमका यी कर्मचारी हामी कटाउने यो धेरै चाहिँदैन मन्त्री परिषददेखि लिएर संसददेखि लिएर यो हाम्रो जनसङ्ख्याको हिसाबमा हेर्नुहोस् त कति छन् यी सांसदहरू यति हेर्न चाहिन्छ कर्मचारी कटौती गर्नुहुन्छ कर्मचारीदेखि लिएर जुन यो निर्वाचन क्षेत्रहरू छन् नि निर्वाचन संसदहरू छन् नि यी पनि यति चाहिँदैनन् प्रत्येक जिल्लामा जिल्लाको भौगोलिक वातावरणलाई हेरेर तपाईँहरूले जित्नुभयो भने त धेरै मान्छेको जागिर जान्छ जस्तो कुरो आयो नै जागिर कसैको पनि जाँदैन गरेर खाने हामीले बाटो दिन्छ हामीले जागिर कसैको नि खाँदैन हो देशले धान्न पर्यो नि त अहिले रोजगारले धान्न पर्यो भन्नुहुन्छ भनेदेखि अहिले 40 अर्ब रुपियाँ आम्दानीको स्रोत बढाउने हो निर्यात बढाउने हो आम्दानीको मल बिउ दिएर उत्पादनमा बढाउने हो कर्मचारीलाई हटाउने हो त आम्दानीको स्रोत बनाउने के गर्नु पर्यो कतिवटा कारखाना छन् हाम्रा कल कारखाना कति छन् बन्द भएका कर कारखाना कति छन् हामी तिनलाई खोल्न भनेर सकिन्छ हामी जति भनी पनि त्यो कल कारखाना बन्द भएका कल कारखानाहरू लगभग 170 वटा साना ठुला गरेर 170 वटा यो देशमा कल कारखाना छन् सबै ती के भएको छन् दुबो पलाएर झार पलाएर बसेका छन् तिनलाई हामीले सदुपयोग गरियो भने कर्मचारी अहिलेका कर्मचारी भन्दा त्रिबल कर्मचारीले त्यहाँ रोजगार पाउँछन् विक्रम पाण्डेले काठमाडौँ 10 प्रदेश सभा सदस्य जित्नु भयो भने तपाईँलाई जनताले भारी मध्ये जिते भने त्यही चाहिँ बन्द भएको कल कारखानामा त्यसको कम्पाउन्ड भएको दुबो उखेल्न लाउनुहुन्छ तपाईँ एकदम म त्यो सबैभन्दा पहिला मेरो एजेन्डा एकदम प्रयत्न म आफै जान्छु चिनी कारखाना चालाजुत्ता कारखाना होइन गोरखकालीका कारखाना माकुजाको जालो लाएर बसेको छ हेर्नुहोस् आज भारतलाई जति 50% चाहिँ कागज भिरगुटी कारखाना भारतलाई आएर निर्यात गरेको कारखाना आज त्यहाँ दुबो पलाएर बसेको छ आज ध्यान त्यहाँ पनि जान्छ
सबै ठाउँ मैले भने 170 वटा कारखानाहरू छन् नेपालमा लगभग साना ठूला गरेर 170 वटा कारखाना छन् यी कारखानालाई हामीले सञ्चालन गर्न सकियो भने अहिलेका कर्मचारी भन्दा तिर्बल मान्छेले चाहिँ यहाँ रोजगारी पाउँछन् अब ठीक छ म तपाईको निर्वाचन केन्द्रमा आए समय छोटो भए हुनाले म छोटकरीमा जवाफ चाहन्छु तपाईसँग तपाईको निर्वाचन क्षेत्रमा गए प्रदेश ख काठमाडौँ 10 को हैन हजुर चन्द्रागिरी एरिया त्यो एरियाका लागि अब तपाई त्यहाँ जने अब चुनावमा उड्दै हुनुहुन्छ प्रतिस्पर्धामा दलहरू छन् अब जित्ने आधार मैले चन्द्रगिरी नगरपालिकामा मात्र नभईकन देशको लागि मैले उठाएको 3-4 वर्ष एजेन्डा मैले उठाएको तमाम चन्द्रगिरी नगरवासीहरूलाई थाहा छ त्यसमा पनि यो चन्द्रगिरी नगरपालिकामा जुन किसिमको गएको 5 वर्ष चन्द्रगिरी नगरपालिका घोषित भएको 5 वर्ष हामीले हेरिसक्यौं र अहिले अब फेरि अर्को 5 वर्ष हामीले हेर्दै छम स्थानीय तहको निर्वाचन भयो त्यो पश्चातमा त्यो पीरियड भित्र मैले के देखि त मलाई चित्त नबुझेको कुरा के त भन्दा तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई थाहा छ ढुङ्गे अड्डाबाट नागडुङ्गासम्म 9 किलोमिटर मात्रै पिच हुने बाटो थियो त्यहाँनिर त्यो 9 किलोमिटर बाटो पिच हुनलाई 37 महिना लागेको छ त्यहाँ यो मैले झुट बोलेको होइन तपाईको टेलिभिजन मार्फत तपाईले खुलेर दिल्ली लाग्यो तर तपाईले त्यत्रो महिना लाग्दै नि तपाईहरु टुटुट हेरे बस्नु भो हामी टुलुटुलु हेरेनौ जनताले कति दुःख पाए त्यहाँ जनताले धेरै दुःख पाए हामी सडकमा गयौं हाम्रो त्यतिखेर त आन्दोलन जनताले त असन्तुष्टि जनाउनु भन्दा त कुनै कुरा थिएन नि त्यहाँ निर हामीले असन्तुष्टि चाहिँ जनायौं सम्बन्धित निकायले हामीले पत्र पनि लेख्यौं सम्बन्धित निकायले हामीले झकझक्यायौं पनि तर कुनै कतैका त्यहाँका प्रतिनिधिहरु त्यहाँका जुन किसिमका जनप्रतिनिधिहरू चुनिएर जानुभएका प्रतिनिधि कसैले साथ दिएन कसैले साथ दिएन आज देश विदेशमा पनि थाहा छ कि नागढुङ्गाबाट चाहिँ ढुङ्गे अड्डासम्मको जाम बाटो भनेपछि कहाँ बाटो जाम हुन्छ त भन्दाखेरि गुर्जुधारा ढुङ्गे अड्डा र सतुङ्गल यही हो जाम बाटो हुने 3-4 घन्टासम्म 37 महिनासम्म त्यहाँ जाने बाटो काम नहुनुमा तपाईँ मुख्य दोषी कसलाई देख्नुभयो अब त्यहाँका जुन किसिमका स्थानीय प्रतिनिधि सबैभन्दा त जो जनताले चुनेर पठा जनताले किन चुनेर पठाउँछन् त जनताको चाहिँ पीर मर्का जनताको घर दैलोमा पानी बत्ती सडक खानेपानी देखेर हरेक किसिमको ढल नालाहरू व्यवस्था गर्ने त्यही यसले व्यवस्था गरिदिएला स्थानीय सरकारले त यो त चाहिँ अब सडक विभागको काम हो भनेर भन्छ होला नि त त्यो त्यसरी सडक विभाग बोलाउनु पर्छ नि त जनता आउनु पर्छ जनतालाई बोलाउनु पर्यो यो किसिमले हामीले बारम्बार कुरा उठाउँदाखेरि हामीलाई कसैले पनि यो काम भएको छ भन्ने कुराहरू आएन अहिले नागढुङ्गामा अब मेरो के गर्छ तैँले के गर्छस् भन्दाखेरि नागढुङ्गा हेर्नुहोस् नागढुङ्गा भनेको यो देशकै ढोका हो हामी सर्व लाखौँ मान्छे त्यहाँ दिनमा आउने जाने गरेका हुन्छन् भित्रिनी ठाउँ पर्यो नाका पर्यो तपाईँ त्यहाँ गएर हेर्नुहोस् त त्यता जाने बित्तिकै यसरी मुख थुन्न पर्छ यसरी कतिसम्म हामी कतिसम्म लज्जास्पद पर्छ त्यहाँ आज यत्र कार्यकाल बितिसक्यो यतापट्टि भन्ज्याङ हेर्नुहोस् आवाज तपाईँले यो विषयमा बुलन्द त गरिराख्नु भएको छ पहल कदम तपाईँहरूले गर्नु भएको छ तपाईँहरू युवाको पनि स्वतन्त्र अभियानको पनि छ नि त एउटा खालको होइन हजुर सङ्गठन पनि होला संस्था पनि होला युवाहरू जुट्नु भए पनि होला तपाईँहरूको आवाज सुनिएन होइन अहिलेसम्म त्यस्तो किसिमको यो मान्छेले यसरी यिनीहरू यसरी चाहिँ आवाज उठाएको छ कुनै मैले तपाईँले भने नि विकसित राष्ट्रदेखि नै अल्प विकसित राष्ट्रदेखि लिएर दण्डकालदेखि लिएर युद्धदेखि लिएर शान्ति क्षेत्रदेखि लिएर अति विकसित राष्ट्र अति अल्प विकसित राष्ट्र अति गरिब मुलुक अति धनी मुलुकमा म प्रवेश गरेको मान्छे हो मैले आँखाले देखेको मान्छे हो जुनै पनि राष्ट्रमा अलिकता विकसित राष्ट्रहरूमा एउटा व्यक्ति कुनै त्यो देशको सरकारको विरुद्ध एउटा व्यक्ति मात्रै सडकमा करायो भने पनि उसलाई समातेर के हो तेरो समस्या सोध्छ अनुसन्धान हुन्छ समस्या के रहेछ त हुन्छ उसको समस्या सम्बोधन हुन्छ सरकारले गर्न सक्ने रहेछ भने सरकारले गर्न पर्यो अब त देशै लाग्न पर्ने रहेछ यो मान्छेले उठाएको एजेन्डा ठिक छ है भनेर त्यस्ता देशहरूमा त्यसरी लागु हुन्छ तर आज हामी हजारौँ जनता लाखौँ जनता सडकमा उत्रिएका छौँ त्यहाँ मान्छे मर्छ उत्रिनु त्यहाँ सुनाइको कुरा नगर्नुहोस् न त्यहाँ मान्छे मरिसकेको हुन्छ तैपनि त्यहाँ किन आन्दोलन भयो त किन मान्छेले जनताले त्यहाँ त्यस्तो विसङ्गति गरे त भनेर सरकार सम्बन्धित व्यक्तिले बोलाएर
एक वचन पनि सोधेको हुँदैन, वार्तालाप हुँदैन। यसका उदाहरणहरू सोध्नुहुन्छ नि, म धेरै युवा शक्तिले युवाहरूले जित्नु भयो भने यो कुराको चाहिँ अब सम्बोधन हुन्छ, एकदम सम्बोधन हुन्छ। जनताको आवाजलाई हामी जनताको आवाजमा जान्छौँ, घर दैलो हामी चुनावको निर्वाचित भइसकेपछि हामी अफिसको टाइममा हामी जानै पर्छ भने अफिसमा जान्छौँ। अहिपछि प्रत्येक दिन प्रत्येक आफ्नो ओडाको आफ्नोदेखि आफ्नो क्षेत्र नम्बरदेखि लिएर देशको समस्या ठाउँमा हामी सम्पूर्ण जनताको चाहिँ गुनासो लिएर हामी जानेछौँ। चन्दागिरी नगरपालिकाको जुन किसिमको एउटा मैले अहिले गरिसकेँ, एउटा ढोकाको रूपमा विकास गर्ने मेरो गुरु योजना छ, त्यसलाई जनताले भारी मत दिउन्। तपाईँलाई जितको शुभकामना पनि छ, होइन, इच्छा शक्ति पनि छ, केही गर्छु भन्ने भावना छ। आजको लागि यो महत्त्वपूर्ण आवाज राख्न यहाँसम्म आउनुभयो, त्यसको लागि तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, आजको निर्वाचन विशेष कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो विक्रम पाण्डे, काठमाडौँको क्षेत्र नम्बर 10 प्रदेश खको प्रदेशसभा सदस्यको लागि। खबाट उहाँले स्वतन्त्र राजनीतिक शक्ति नामक शक्तिबाट भनौँ स्वतन्त्र रूपमा आमा चुनाव चिन्ह लिएर उठ्नु भएको छ। उहाँको सँगको संवाद तपाईँलाई कस्तो लाग्यो अवश्य पनि सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ। आजको लागि निर्वाचन विशेषबाट हामी सबैलाई बिदा दिनुहोस्, हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन। नमस्कार।